सर्भिस काट्न सकेन, जसको फाइदा बरेका पालिका 3 लाई साग्देलाई। सर्भिसमा जर्सी नम्बर 1 अत्यन्तै राम्रो प्रहार थियो, बल चेक हुन पुग्यो, जसको फाइदा साग्देलाई। अत्यन्तै राम्रो प्रहार जीवन सुनारबाट, सर्भिसमा पूर्ण जीवन सुनार जर्सी नम्बर 4। अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 5 बाट साग्दीबाट, सर्भिसमा पूर्ण जर्सी नम्बर 8 साग्दीका खेलाडी मित्र। साग्दीले आफ्नो नम्बरलाई 9 पुर्याएको छ भने ब्राहाकोट 5 9 को विरुद्ध 5 मा खेल भइरहेको छ। अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 8 बाट, पूर्ण सर्भिसमा जर्सी नम्बर 7 ब्राहाकोट को नम्बर 6 छ भने साग्दी 9 6 का विरुद्ध 9 मा खेल भइरहेको छ। यति बेला हामी देख्न सक्छौं अत्यन्तै राम्रो प्लेसिङ, निकै नै चतुरतापूर्ण खेल हामी देख्न सक्छौं। अत्यन्तै राम्रो टच आउट बनाउँदै जर्सी नम्बर 9 का मित्र ब्राहाकोटबाट, पूर्ण सर्भिसमा जर्सी नम्बर 9। अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 1 बाट साग्दी सप्तरङ्गीका खेलाडी मित्र। अत्यन्तै राम्रो टच आउट बनाउँदै जर्सी नम्बर 1 सप्तरङ्गीका खेलाडी मित्र। टाइम आउट भएसँगै लगातार खेल सञ्चालनमा आइरहेको छ। सर्भिस आउट, यति बेला सप्तरङ्गीको फाइदा भरपुर लिँदै ब्राहाकोट आफ्नो अङ्कलाई 8 पुर्याएको छ भने सप्तरङ्गी साग्दी 12 8 को विरुद्ध 12 मा खेल भइरहेको छ। अत्यन्तै राम्रो किल स्पाइक जर्सी नम्बर 1 सुमितबाट, अत्यन्तै राम्रो टच आउट बनाउँदै जर्सी नम्बर 8 पूर्ण सर्भिसमा जर्सी नम्बर 8 सप्तरङ्गीका खेलाडी मित्र। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। अत्यन्तै राम्रो प्लेसिङ जर्सी नम्बर 1 का खेलाडी मित्र। यहाँ हामी देख्न सक्छौं खेलाडीको जर्सीमा पूर्ण समस्या आइरहेको छ। अत्यन्तै राम्रो स्पाइक थियो, ब्लक कट्यो, जसको फाइदा ब्राहाकोटलाई। ब्राहाकोट 9 छ भने सप्तरङ्गी 14। अत्यन्तै राम्रो टच आउट बनाउँदै जर्सी नम्बर 8 का खेलाडी मित्र। सर्भिसमा साग्दीबाट जर्सी नम्बर 2 का खेलाडी मित्र। अत्यन्तै राम्रो स्पाइक, वाट अ किल स्पाइक ब्राहाकोटका खेलाडी मित्रबाट। सर्भिसमा पूर्ण जर्सी नम्बर 2 ब्राहाकोट। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 4 जीवन सुनारबाट।
सप्तरङ्गी बराबरको नम्बर 11 छ भने ग्रामीण अत्यन्तै राम्रो स्पाइक थियो, बोलक हुन पुग्यो। फेरि नम्बर बदली सत्यवती भगवती सप्तरङ्गी बराबर मन्दिर दर्शन सप्तरङ्गीको नम्बर 12 गर्न आउनुभएका दिनदेखि नै ग्रामीण कार्यक्रम सुरु भइरहेको छ। बल राइट यति बेला सर्भिसमा सप्तरङ्गीका जर्सी नम्बर 1 का खेलाडी मित्र डाटाले काम गर्दैन यहाँ छ। बल जालीमा यति बेला पूर्ण फाइदा लिँदै ब्राहाकोट नम्बर अघि बढाउँदै 15 पुर्याएको छ भने सप्तरङ्गी 16 15 का विरुद्ध 16 मा खेल भइरहेको छ। सर्भिसमा जर्सी नम्बर 4 जीवन सुनार अत्यन्तै राम्रो स्पाइक थियो बल जालीमा, जसको फाइदा उठाउँदै ब्राहाकोट अत्यन्तै राम्रो प्रहार जीवन सुनारबाट। उनी यसभन्दा पहिला वालिङ भलिबलमा समावेश भएका थिए, निकै नै राम्रो प्रदर्शन गर्दै आइरहेका छन् उनी यसभन्दा पहिलेका खेलहरूमा। सर्भिसमा पूर्ण जीवन सुनार जर्सी नम्बर 4 बल राइट हुन पुग्यो, जसको फाइदा ब्राहाकोटलाई। बोलाउँदा भाइ सर्भिसमा पूर्ण जर्सी नम्बर 4 जीवन सुनार यति बेला सप्तरङ्गीले आफ्ना खेलहरू खराब प्रदर्शन गर्दै आइरहेको छ, जसको फाइदा ब्राहाकोटले लिइरहेको छ। प्रत्यक्ष पूर्ण चेन्ज गर्दै सप्तरङ्गी जर्सी नम्बर 8 सर्भिसमा अत्यन्तै राम्रो प्लेसिङ सप्तरङ्गीबाट। पूर्ण सर्भिसमा जर्सी नम्बर 8 अत्यन्तै राम्रो प्लेसिङ ब्राहाकोटबाट, जसको फाइदा ब्राहाकोटलाई नै। नम्बर ब्राहाकोटको 19 छ भने सप्तरङ्गी 18 19 को विरुद्ध 18 मा खेल भइरहेको छ। अत्यन्तै राम्रो ब्लक थियो तर सप्तरङ्गीबाट फल हुन पुग्यो, जसको फाइदा ब्राहाकोटलाई। सर्भिसमा जर्सी नम्बर 8 ब्राहाकोट। अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 8 का खेलाडी मित्र सप्तरङ्गीका। सर्भिसमा पूर्ण जर्सी नम्बर 8 यति बेला सप्तरङ्गीले आफ्ना खेलहरू सुधार्दै लगिरहेको छ। सप्तरङ्गी 20 छ भने ब्राहाकोट 20 बराबरको विरुद्धमा खेल भइरहेको छ। हेरौँ यो पहिलो सेट कसले हात पार्छ। पहिलो सेमिफाइनलको पहिलो म्याच हो यो।
खेलाडी पूर्ण उत्साहपूर्वक नै छन्। अत्यन्तै राम्रो टच आउट बनाएका थिए र बल कन्ट्रोलमा अत्यन्त राम्रो टच आउट बनाउँदै जीवन सुनार ब्राहाकोटका खेलाडी मित्र। बेला सर्भिसमा जर्सी नम्बर 12 रोहित विक अत्यन्तै राम्रो टच आउट बनाउँदै सागदीका खेलाडी मित्र। सर्भिसमा पूर्ण जर्सी नम्बर 8 बल आउट, जसको फाइदा सप्तरङ्गीलाई यति बेला देख्न सक्छौँ केही कमी कमजोरी भइरहेका छन् ब्राहाकोटबाट। अत्यन्तै घम्साघम्सी खेल भइरहेको छ। अत्यन्तै राम्रो टच आउट बनाउँदै ब्राहाकोटका खेलाडी मित्र जीवन सुनारबाट निकै नै अनुभवी खेलाडी हुन् उनी। हामी देख्न सक्छौँ यति बेला राम्रो प्रदर्शन गर्दै आइरहेका छन् उनी। जीवन सुनार जर्सी नम्बर 4 बल आउट, यसको फाइदा ब्राहाकोटले लिइरहेको छ यति बेला सप्तरङ्गी युवा क्लबबाट। निकै नै खराब प्रदर्शन देख्न सक्छौँ हामी। केही कमी कमजोरीलाई सुधार्नुपर्छ यति बेला। नम्बरको स्कोर रहेको छ 23 बराबर। अत्यन्तै राम्रो प्रहार ब्राहाकोट 9 नम्बर जर्सीबाट हामी देख्न सक्छौँ यति बेला। अत्यन्तै राम्रो ब्लक थियो, अत्यन्तै राम्रो प्रहार जीवन सुनारबाट। आफ्नो पहिलो सेटलाई कोल्टोमा पार्दै भइरहेको सेमिफाइनल खेलको पहिलो म्याच यति बेला ब्राहाकोटले जित हासिल गरिरहेको छ। अब हेरौँ दोस्रो म्याच कसले हात पार्छ यहाँनिर हामी देख्न सक्छौँ। पहिलो सेटको पहिलो म्याच यति बेला ब्राहाकोटले हात पारेको छ भने अब हेरौँ पहिलो सेमिफाइनलको दोस्रो म्याच कसले हात पार्छ। भइरहेको खेलमा सेमिफाइनल खेलमा एक सेट हात पारेको छ सप्तरङ्गी ब्राहाकोट। अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 4 जीवन सुनारबाट। अत्यन्तै वाट अ किल स्पाइक जीवन सुनार। निकै नै अनुभवी खेलाडी रहेका छन् उनी ड्रेङ गाउँपालिकाका। अत्यन्तै राम्रो किल स्पाइक जीवन सुनारबाट। निकै नै राम्रो प्रदर्शन गरिरहेका छन् यहाँनिर। सर्भिसमा पूर्ण रोहित विक जर्सी नम्बर 12 बल आउट। ड्रेङ गाउँपालिकाबाट टच हुन पुगेछ, फल हुन पुगेछ। ग्रामीण साथी आफ्नो नम्बर 1 भने सप्तरङ्गी ब्राहाकोटको नम्बर 2। अत्यन्तै राम्रो प्रहार जीवन सुनारबाट। अत्यन्तै राम्रो प्रहार। सर्भिसमा जर्सी नम्बर 2 ब्राहाकोटबाट
हो जीवन सुनारबाट अहिले केही मिस्टेक नपुग्यो जसको फाइदा सप्तरङ्गी सागदीलाई अत्यन्तै राम्रो प्लेसिङ हामी देख्न सक्छौँ। पूर्ण सर्भिसमा जर्सी नम्बर 4 जीवन सुनार। बल आउट जसको फाइदा ब्राहाकोटलाई। त्यो बेला ब्राहाकोटले लगातार चेन्ज खेलिरहेको छ। ब्राहाकोट 5 सागदी 2 5 को विरुद्ध 2 मा खेल भइरहेको छ। सर्भिसमा पूर्ण जर्सी नम्बर 4 सर्भिस आउट हुन पुग्यो जसको फाइदा सप्तरङ्गी युवा क्लबलाई। हामी यति बेला बरेङ गाउँपालिका वडा नम्बर 3 मा छौँ। ब्राहाकोटबाट फलाउन पुग्यो जसको फाइदा सप्तरङ्गी सागदीलाई। अत्यन्तै राम्रो टच आउट बनाउँदै बल पूर्ण हेरेको छ। अत्यन्तै राम्रो टच आउट बनाउँदै जर्सी नम्बर 5 को खेलाडी मित्र सप्तरङ्गीबाट सर्भिसमा पूर्ण जर्सी नम्बर 1 बल आउट हुन पुग्यो। ब्राहाकोटको नम्बर 6 छ भने सप्तरङ्गी 5 सर्भिसमा जर्सी नम्बर 7 सप्तरङ्गी ब्राहाकोट। लाइभ भिडियो चल्दैछ गीत नबजाइने। अत्यन्तै राम्रो प्रहार थियो उस्तै ब्लक हामी देख्न सक्छौँ। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँनिर। सप्तरङ्गी युवा क्लब ब्राहाकोट भर्सेस सागदी। अत्यन्तै राम्रो टच आउट बनाउँदै ब्राहाकोट। सर्भिसमा जर्सी नम्बर 9 सप्तरङ्गीबाट मिस्टेक नपुग्यो जीवन सुनारबाट। यो मिस्टेकलाई उहाँले मध्यनजर गर्दै सुधार्नु पर्नेछ यस गेम जित्नको लागि। सप्तरङ्गीबाट फल हुन पुग्यो जसको फाइदा सागदीलाई। सागदीको नम्बर 9 छ भने ब्राहाकोट 7 पानी हो क्या पानी। अत्यन्तै राम्रो प्रहार थियो उस्तै ब्लक जीवन सुनारबाट जसको फाइदा सप्तरङ्गीलाई। सप्तरङ्गी 9 छ भने सागदी 9 जर्सी नम्बर 9 8 सर्भिसमा बल जालीमा। सर्भिसमा जर्सी नम्बर 5
भइरहेको खेलको नम्बरको नतिजाअनुसार अत्यन्तै राम्रो प्रहार थियो। साथी हाम्रो नम्बर 11 भने सप्तरङ्गी ब्राह्मणको नम्बर 9 अत्यन्तै राम्रो प्लेसिङ जीवन सुनारबाट बल आउट हुन पुग्यो, जसको फाइदा साग्दी 8लाई। चौथो मित्रहरू खेलाडीले पार्टीहरू बल जालीमा, जसको फाइदा सप्तारङ्गीलाई। सर्भिसमा जर्सी नम्बर 12 ब्राहाकोटका खेलाडी मित्र रोहित विका। अत्यन्तै राम्रो प्रहार थियो र साग्दी 13 छ भने ब्राहाकोट 10। सर्भिसमा जर्सी नम्बर 8 का खेलाडी मित्र साग्दी लिफ्टरबाट धेरै नै मिस्टेक भइरहेका छन्, हामी देख्न सक्छौँ। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 1बाट साग्दीका मित्र। सर्भिसमा पूर्ण जर्सी नम्बर 8 साग्दीबाट। हेरौँ भइरहेको खेलमा यसले जित हासिल गर्छ। यति बेला हामी देख्न सक्छौँ सप्तरङ्गीका लिफ्टरबाट धेरै नै मिस्टेक भइरहेका छन्। यस गेम जित्नको लागि केही खेलमा सुधार गर्नुपर्नेछ सप्तरङ्गी युवा क्लबले। अत्यन्तै राम्रो किल स्पाइक जीवन सुनारबाट। यति बेला सर्भिसमा जर्सी नम्बर 2 यति बेला नम्बर थप्दै साग्दीले आफ्नो अङ्कलाई 16 पुर्याएको छ भने ब्राहाकोट 11। निकै नै नम्बरको अन्तर देख्न सक्छौँ हामी, 5 नम्बरको अन्तर छ। अत्यन्तै राम्रो टच आउट बनाउँदै जीवन सुनार पूर्ण नम्बर थप्दै 12 पुर्याएको छ भने साग्दी 16। सर्भिसमा जर्सी नम्बर 4 बल आउट हुन पुग्यो, जसको फाइदा ब्राहाको साग्दीलाई। साग्दीको नम्बर 17 छ भने सप्तरङ्गी 12। बल जालीमा, जसको फाइदा साग्दीलाई। साग्दीको नम्बर 18 छ भने ब्राहाकोट 12। निकै नै नम्बरको अन्तरालमा खेल भइरहेको छ। यति बेला हामी देख्न सक्छौँ ब्राहाकोटको खेलाडी मित्रबाट रिसिभमा केही समस्या आएको हुँदा टाइम आउट लिइरहेको छ। एकदम ग्रुपको भएर बलको हाइकी छ दोस्रो सेटको दोस्रो टाइम आउट सकिएको छ। यति बेला ब्राहाकोटबाट अत्यन्तै राम्रो टच आउट थियो बल पूर्ण। यति बेला बल जालीमा, जसको फाइदा ब्राहाकोटलाई। सर्भिसमा पूर्ण जर्सी नम्बर 7 ब्राहाकोटबाट। निकै नै कम्पिटिसनमा गइरहेको छ खेल। यति बेला
पूर्ण सर्भिसमा जर्सी नम्बर 7 अत्यन्तै राम्रो टच आउट बनाउँदै ब्राहाकोट हाफ नम्बरलाई 15 बनाएको छ भने सागदी 19 सर्भिसमा पूर्ण जर्सी नम्बर 7 लगातार नम्बर थप्दै अत्यन्तै राम्रो टच आउट बनाउँदै ब्राहाकोट आफ्नो अङ्कलाई 16 पुर्याएको छ भने सागदी 19 सर्भिसमा पूर्ण लगातार जर्सी नम्बर 7 बल आउट यति बेला दोस्रो सेटको दोस्रो टाइम आउट ल्याउँदै सागदी खेल पूर्ण सञ्चालनमा लगातार सर्भिस गर्दै जर्सी नम्बर 7 चलन सिरिज निकै नै लामो समयको अन्तरालपछि सागदीले नम्बर थप्दै 20 पुर्याएको छ भने ब्राहाकोट 17 सर्भिसमा जर्सी नम्बर 8 यति बेला खेलाडी कन्फ्युजमा रहिरहेको अवस्था देख्न सक्छौँ हामी अत्यन्तै राम्रो स्पाइक थियो र बल उठ्न सफल भयो बल आउट हुन पुग्यो जसको फाइदा सागदीको नम्बर 22 छ भने ब्राहाकोट 17 पहिलो म्याचको पहिलो खेल ब्राहाकोटले जितेको थियो भने पहिलो म्याचको दोस्रो सेट हेरौँ अब कसले जित्छ कसले हात पार्छ यति बेला सागदीले नम्बर थप्दै 23 पुर्याएको छ भने ब्राहाकोट 17 अत्यन्तै राम्रो प्लेसिङ निकै नै लामो समयको अन्तरालपछि नम्बर थप्दै ब्राहाकोट 18 पुर्याएको छ भने सागदी 23 यानि कि होप बल अत्यन्तै राम्रो स्पाइक थियो जीवन सुनारबाट हेरौँ निकै नै कम्पिटिसनमा गइरहेको छ खेल यो सेट कसले हात पार्छ बल जालीमा जसको फाइदा ब्राहाकोटको नम्बर 19 छ भने सागदी 23 सर्भिसमा जर्सी नम्बर 9 अत्यन्तै राम्रो प्लेसिङ यति बेला म्याच पोइन्ट भइरहेको छ दोस्रो सेट सागदीले हात पारेको छ भने पहिलो सेट ब्राहाकोटले हात पारेको थियो अब हेरौँ यस खेलको अन्तिम सेट कसले हात पार्छ पहिलो सेमिफाइनल खेलको हेरौँ अब यस पछाडिको विजेता टोली सिधै फाइनल प्रवेश गर्नेछ त्यो फर्स्ट साटहरू भर्खर निस्किँदा हामीले खतरा चलपलमा आएको बेला नाम के हो सुमित सर्भिस आउट हुन पुग्यो ब्राहाकोटबाट सर्भिसमा जर्सी नम्बर 8 अब
यति बेला पूर्ण सर्भिसमा जर्सी नम्बर 8 अत्यन्तै राम्रो प्रहार जीवन सुनाबाट बल जालीमा त्यसको फाइदा ब्राहाकोटलाई। ब्राहाकोटको नम्बर 2 छ भने सागदी सत्यवती 2 नम्बरको स्कोर रहेको छ 2 बराबर। यसभन्दा पहिलेका 2 सेटमा 1 सेट ब्राहाकोटले हात पारेको छ भने 1 सेट सागदीले। हेरौँ यो फाइनल पोइन्ट कसले हात पार्छ। आउट हुन पुग्यो जसको फाइदा ब्राहाकोटलाई। ब्राहाकोटको नम्बर 3 छ भने सागदी 2। अत्यन्त राम्रो प्लेसिङ थियो। बल कन्ट्रोलमा आउन सफल। अत्यन्तै राम्रो प्रहार। वाट अ किल स्पाइक जीवन सुनारबाट हामी देख्न सक्छौँ। अत्यन्तै राम्रो प्रदर्शन गर्दै आइरहेका छन् भइरहेको खेलमा जीवन सुनार। बल राइट। अत्यन्तै राम्रो प्रदर्शन गर्दै आइरहेका छन् जीवन सुनार। भइरहेको खेलको 13औं म्याचको पहिलो टाइम आउट ल्याउँदै सागदीको खेलाडी मित्रबा अत्यन्तै राम्रो स्पाइक थियो। बल आउट हुन पुग्यो। यति बेला रेफ्रीको सङ्केत अनुसार बल टच आउट भएको सङ्केत भइरहेको छ। पूर्ण नम्बर सागदीलाई। सागदीको नम्बर 3 छ भने ब्राहाकोट छ 3 को विरुद्धमा 6 मा खेल भइरहेको छ। अत्यन्तै राम्रो टच आउट बनाउँदै जीवन सुनार। हामी यति बेला देख्न सक्छौँ सागदीबाट निकै नै कमजोरी भइरहेको छ। पूर्ण गेम जित्नको लागि सुधार गर्नुपर्नेछ खेलमा। यति बेला निकै लामो अन्तरालपछि सागदी 4 छ भने ब्राहाकोट 7। सर्भिसमा जर्सी नम्बर 1 सुमित। पूर्ण सर्भिसमा जर्सी नम्बर 1 सुमित। बल जालीमा जसको फाइदा ब्राहाकोटलाई। ब्राहाकोटको नम्बर 8 छ भने सागदी 5। 8 को विरुद्ध 5 मा खेल भइरहेको छ। अत्यन्तै राम्रो स्पाइक थियो। ब्लक हुन पुग्यो जसको फाइदा ब्राहाकोटलाई। ब्राहाकोटको नम्बर 9 छ भने सागदी 5। 9 को विरुद्ध 5 मा खेल भइरहेको छ। यति बेला
अत्यन्तै राम्रो प्लेसिङ जर्सी नम्बर 3 बाट बल आउट हुन पुग्यो त्यसको फाइदा ब्राहाकोटलाई ब्राहाकोटको नम्बर 11 छ भने साग्दी छ 11 को विरुद्ध 6 मा खेल भइरहेको छ अत्यन्तै राम्रो प्लेसिङ जर्सी नम्बर 8 ब्राहाकोटबाट ब्राहाकोटको नम्बर 12 छ भने साग्दी छ 12 को विरुद्ध 6 मा खेल भइरहेको छ अत्यन्तै राम्रो प्लेसिङ जर्सी नम्बर 8 बाट पूर्ण आफ्नो अङ्क थप्दै 13 पुऱ्याएको छ भने साग्दी छ यति बेला साग्दीबाट फलो नपुग्यो अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 5 बाट निकै नै लामो अन्तरालपछि आफ्नो अङ्कलाई थप्दै साग्दी 7 बनाएको छ अनि ब्राहाकोट 14 अत्यन्तै राम्रो ब्लक सँगै आफ्नो अङ्कलाई 8 बनाएको छ भने ब्राहाकोट 14 अत्यन्तै राम्रो टच आउट बनाउँदै साग्दीको नम्बर 9 छ भने ब्राहाकोट 14 फलको सङ्केत रेफ्रीद्वारा अत्यन्तै राम्रो स्पाइक थियो जर्सी नम्बर 5 बाट त्यसको फाइदा साग्दीको नम्बर 10 छ भने ब्राहाकोट 15 यति बेला ग्राउन्ड चेन्ज भइरहेको छ यति बेला हामी देख्न सक्छौँ साग्दी 11 छ भने ब्राहाकोट 15 अत्यन्तै राम्रो किल स्पाइक ब्राहाकोटबाट जसको फाइदा ब्राहाकोटलाई ब्राहाकोटको नम्बर 16 छ भने साग्दी 11 16 को विरुद्ध 11 मा खेल भइरहेको छ सर्भिसमा पूर्ण जर्सी नम्बर 8 ब्राहाकोटको खेलाडी मित्र अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 8 बाट साग्दीबाट सर्भिस पूर्ण जर्सी नम्बर 8 यति बेला 63 को पहिलो टाइम आउट लिँदै ब्राहाकोट
अत्यन्तै राम्रो स्पाइक थियो उस्तै ब्लकसँगै आफ्नो अङ्कलाई ब्राहाकोटले 17 बनाएको छ भने साग्दी 13 अत्यन्तै राम्रो प्रहार साग्दीबाट साग्दीको नम्बर 14 छ भने ब्राहाकोट 17 अत्यन्तै राम्रो किल स्पाइक जीवन सुनारबाट सर्भिसमा जर्सी नम्बर 2 ब्राहाकोटको नम्बर 18 छ भने साग्दी 14 अत्यन्तै राम्रो प्रहार जीवन सुनारबाट ब्राहाकोटको खेलाडी मित्र ब्राहाकोट 19 छ भने साग्दी 14 19 का विरुद्ध 14 मा खेल भइरहेको छ सर्भिसमा जर्सी नम्बर 2 ब्राहाकोट अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 5 साग्दी खेलाडी मित्रबाट अत्यन्तै राम्रो प्रहार साग्दी खेलाडी मित्र जर्सी नम्बर 5 बाट कत्रै ग्रामीण बल आउटको संकेत जसको फाइदा साग्दीलाई साग्दीको नम्बर 17 छ भने ब्राहाकोट 19 धेरैको अन्तर छैन त्यति बेला साग्दीलाई अत्यन्तै राम्रो किल स्पाइक जीवन सुनारबाट त्यति बेला पूर्ण सर्भिस जीवन सुनार बल आउट त्यति बेला हामी देख्न सक्छौँ ब्राहाकोट आफ्नो अङ्कलाई 21 पुर्याएको छ भने साग्दी 18 सर्भिस जर्सी नम्बर 7 का अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 8 बाट ब्राहाकोटका मित्र ब्राहाकोट 22 छ भने साग्दी 18 हाम्रो स्ट्राइक थियो तर बल खट्न सफल जसको फाइदा साग्दीलाई साग्दीको नम्बर 19 छ भने ब्राहाकोट 22 अत्यन्तै राम्रो टच आउट बनाउँदै जर्सी नम्बर 12 रोहित पिक आफ्नो अङ्कलाई 23 पुर्याएको छ भने साग्दी 19 ब्राहाकोटले आफ्नो अङ्कलाई हुब्बल पुर्याएको छ भने साग्दी 19 सर्भिस जर्सी नम्बर 9 साग्दीबाट फल हुन पुग्यो जसको फाइदा ब्राहाकोटलाई ब्राहाकोट म्याच पोइन्टमा छ भने साग्दी 19 लास्ट यानि कि 19
अत्यन्तै राम्रो प्रहार थियो। टच आउट बनाउँदै साग्दै 20 छ भने ब्राहाकोट म्याच पोइन्टमा छ। अन्तिम चरणमा छ यस म्याचको, म्याच पोइन्टमा छ। ब्राहाकोट 21 छ भने साग्दै 21 छ भने ब्राहाकोट म्याच पोइन्टमा छ यति बेला। भन्दै यस गेमको म्याच पोइन्ट ब्राहाकोटले हात पार्दै ब्राहाकोट फाइनल प्रवेश गरेको छ भने साग्दी पूर्ण थर्डकोलाई भिडन्त गर्नुपर्नेछ। भइरहेको खेलमा ब्राहाकोट विजेता हासिल गर्दै आफ्नो अङ्कलाई फाइनल प्रवेश गर्न सफल पारेको छ भने साग्दी उपविजेता बनेको छ। के भएर बन्द गरेर घुमाउने अब त गयो नि हुन्छ।